नमस्कार, आई एम प्रणय शेर्पा, सेक्रेटरी बीसीएमएस दार्जिलिंग डिस्ट्रिक्ट कमिटी. टुडे अ वर्चुअल मीटिंग वॉज हेल्ड अंडर द चेयरमैनशिप ऑफ मिस्टर मोहम्मद रिजवान, द एडिशनल लेबर कमिश्नर, टू रिवाइज द सैलरीज ऑफ स्टाफ एंड सब स्टाफ्स ऑफ द गार्डन. एंड फ्रॉम बीसीएमएस, स्टेट जनरल सेक्रेटरी विश्वजीत गुआ also participated in the meeting. र आज स्टाफहरूको तिन वर्षको वेतन वृद्धि लिएर एउटा मिटिङ भएको थियो, भर्चुअल मिटिङ भएको थियो. मोहम्मद रिजवान लेबर कमिसनर, एडिसनल लेबर कमिसनरको तत्त्वधानमा, र त्यसमा हामी बिसिएमएसको पक्षबाट तिनवटा कुरा राखेका छौँ, तिनवटा मुद्दाहरू उठाएका छौँ. ती मुद्दाहरूमा स्टाफ सब स्टाफ्सको वेतन वृद्धि राम्रो पर्सन्टेजमा हुनुपर्छ, विशेष गरी भनौँ भने इन्टरिम भन्ने जुन एउटा टर्म छ, यो टर्मलाई नै क्विट गर्नुपर्छ. एउटा राम्रो प्रकारको सेलेरी वृद्धि भएर, वेतन वृद्धि भएर, आजको बजार मूल्यलाई प्रतिस्पर्धा गर्न सक्ने खालको वेतन वृद्धि हुनुपर्छ भन्ने हामीले त्यो कुरा राखेका छौँ. अर्को के भने, स्टाफ सब स्टाफ्स या मजदुरहरूको अगस्त प्राप्तको एउटा उमेर जुन 60 वर्ष छ, त्यो 60 वर्ष बगानमा पनि लागु गर्नुपर्छ भन्ने त्यो कुरा राखेको छौँ. अर्को, जति पनि हाम्रो चिया बगानमा अहिलेसम्म रिक्त पदहरू छ, स्टाफ सब स्टाफ्सहरूलाई नियुक्ति गरेको छैन, धेरै चिया बगान मजदुरहरूको छोराछोरीहरू पढेर बसिरहेको छ र उनीहरूले नियुक्ति पाउन सकेको छैन, त्यो पनि चाँडै फुलफिल गर्नुपर्छ भन्ने मुद्दाहरू राखेको छौँ. र अर्को कुरो, तिन नम्बर दिन बाहेक अर्को कुरो छ, त्यो के हो भने, आजसम्म एकदमै कम्ती रोज भए तापनि, एकदम कम्ती रोज तलब भए तापनि काममा आइरहेको छ, काम गरिरहेको छ मजदुर कर्मचारीले, तर पनि सेलेरी वेजेसहरू टाइमली पेमेन्ट भएको छैन. त्यसमा पनि हामीले आफ्नो कुरा राख्यौँ. र भोलि लेबर कमिसनर साहबले यो कुरो झट्टै लेबर मिनिस्टरलाई कन्भे गर्ने वचन दिनुभएको छ. र आजको मिटिङ एउटा निष्कर्ष दिन नै टुङ्गियो भनेर भन्दा दुई मत नहोला. धन्यवाद.